सबभन्दा मुख्य कुरा त भगवान रामचन्द्रले यो धरातलमा एक छत्र रूपमा केवल कोशल राज्यमा मात्र होइन सारा पृथ्वीमा 11,000 वर्षसम्म एक छत्र राज गर्नुभयो। जो व्यक्तिले सारा पृथ्वीमा 11,000 वर्षसम्म एक छत्र राज गर्यो उसका दरबार जुनसुकै ठाउँमा पनि हुन सक्छन् हैन। हामीले यतिकै चर्चा गर्दाखेरि पनि यस सम्बन्धमा चर्चा गरेका थियौँ। यहाँ राजा महेन्द्रकै चाहिँ 7वटा दरबार त मलाई नै थाहा छन् हैन। त्यो महेन्द्र मन्जिलदेखि लिएर काठमाडौँमा नागार्जुन नारायणटी लगायतका 3टादेखि उहाँ ज्यामरुङको डाँडो हुँदै पाल्पासम्म गएर 7वटा त हामीलाई नै थाहा छन्। भने ती 7वटा ठाउँमा चाहिँ महेन्द्रै जन्मेका थिए भन्ने कुरो त हुन्न, त्यो त बेवकुफ कुरो हो। भनेपछि हाम्रो प्रधानमन्त्रीको तर्क चाहिँ त्यस्तै भयो होइन? करिब करिब हाम्रो प्रधानमन्त्रीको तर्क चाहिँ कस्तो भयो भन्दाखेरि उहाँ नेपाली हो भन्ने हिसाबको तर्क भयो। स्पेसिफिक रूपमा हामीले त्यसमा चाहिँ हेर्नु उहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो नि त्यो नै गलत छ कि। पशुपतिनाथ नेपाली हो, मुक्तिनाथ नेपाली हो, नेपाली भनेर भन्न मिल्छ उहाँलाई। नेपालको अस्तित्व जुन बेला थिएन त्यतिखेर पनि त्यसको अस्तित्व थियो। भविष्यमा सारा उलट पुलट भएर चाहिँ नेपालको अस्तित्व रहेनछ भने पनि पशुपतिनाथ र मुक्तिनाथको अस्तित्व त रहन्छ हैन। तपाईँ साधु सन्तलाई, तीर्थस्थललाई र शास्त्रलाई नेपालको भारतको भनेर कसैले पनि हक जमाउन मिल्दैन क्या। न मोदीले मिल्छ न ओलीले मिल्छ। हेर्नुहोस् त्यो संसारको हामी यहाँ कुरा गर्छौँ अध्यात्मको कुरा भनेकै स्पेस टाइम र म्याटरभन्दा बाहिर अन्तरिक्ष समय र पदार्थभन्दा बाहिरको कुरा गर्छौँ। उहाँ जोग्राफीको कुरा गर्नुहुन्छ। जोग्राफी त म्याटरको कुरा आएपछि बल्ल हुन्छ। उहाँ म्याटेरियल प्लेटफर्मबाट एकदम भौतिक प्लेटफर्मबाट कुरा गर्दै हुनुहुन्छ। यी कुराहरू आध्यात्मिक प्लेटफर्ममा हुने कुरा हो। उहाँको एप्रोचै गलत भयो कि। उहाँले भने कुरा गलत भन्दा पनि उहाँको एप्रोचै गलत हो। अब कस्तो हो भन्दाखेरि शौचालयमा बसेर खायो भनेदेखि अमृतै पिए पनि शौचालयमा बसेर खाए चाहिँ गलत हुन्छ। हेर्नुहोस् भनेको त्यो एप्रोच गलत भयो क्या उहाँको एउटा। अर्को सुरुमा मैले भने उहाँका मुखबाट सांस्कृतिक अतिक्रमण भन्ने शब्द सुहाउँदैन। बार बार म यो दोहोऱ्याउन चाहन्छु। उहाँका मुखबाट सांस्कृतिक अतिक्रमण भन्ने कुरा सुहाउँदैन। नेपालमा कुनै कोजाति देशका कोजाति मान्छेलाई ल्याएर के जाति हामीले भन्न पनि नहुने कुरा मिसाइएका होली वाइन खाने व्यक्तिहरू उहाँहरू हो। त्यो पनि ती 3 दिन यो मन्दिरको सहरलाई चाहिँ अहिले यो कोरोनाको लकडाउन जस्तै लकडाउन गरेर उहाँ मन्त्री क्वार्टर प्रधानमन्त्रीको बालवाटार क्वार्टर छोडेर सोल्टी होटलमा बसेर के जाति रक्सी खाने के जाति वाइन खानेले सांस्कृतिक अतिक्रमणका कुरा गर्न सुहाउँदैन। बाँकी कुरामा प्रधानमन्त्रीको हैसियतले भौगोलिक अतिक्रमण र तपाईँको भाषिक अतिक्रमणका कुरामा म सधैँ उहाँको साथमा छु। तर जब सांस्कृतिक अतिक्रमण भन्ने शब्द उहाँले निकाल्नुभयो यसले चाहिँ उहाँप्रति मलाई एकदम त्यो घृणा नै पैदा गर्छ कि। यो चाहिँ यसलाई ठ्याक्कै यो त्रसित मानसिकता पनि भन्नु पर्यो कि। आफैले गरेका अब के काम गरेको छु आफैलाई थाहा छैन अनि हरेक समयमा चाहिँ डर लागिरहेको छ कि। त्यही भएर केही नयाँ नयाँ कुरा दिएर चाहिँ अरूलाई अल्झाउन पाए म सुरक्षित हुन्थेँ कि भन्ने अभिप्राय पनि हुनसक्छ। अब मेडिसिनको उसको विद्यार्थी त समाजलाई भ्रम सर्ने काम गर्नु एकदम वास्तविकता केही पनि छैन। हुनसक्छ उहाँ आफै भ्रमित हुनुहुन्छ, उहाँलाई पनि कसैले भ्रमित बनाएका पनि हुनसक्छ। तर उहाँ मुख्य कुरा त हेर्नुहोस् उहाँको लेभलबाट यस्ता कुरा बोल्नुभन्दा अगाडि अलिकता सोच विचार गरेर बोल्नुपर्ने कुरा। उहाँले बोल्ने कुरामा चाहिँ खै उहाँको बोलीमा आफ्नै लगाम छ भन्ने मलाई उहाँले बोले धेरै कुरा हेर्दाखेरि लाग्दैन। हालको उत्तर प्रदेश प्राचीन कालमा कोशल राज्यको राजधानी अयोध्यामै भगवान रामचन्द्र जन्मिनु भएको हो। तर त्यसो भनेर भगवान रामचन्द्र भारतीय होइन र उहाँ नेपाली पनि होइन। उहाँ सार्वभौम सम्राट हुनुहुन्थ्यो। एक छत्र विश्वको राज्य गर्ने त्यो पनि 1 वर्ष 2 वर्ष होइन कि 11,000 वर्ष। तर अब यो कुरा गरेर कसैले भन्न सक्छ नि यो चाहिँ माइथोलोजी हो होइन, भ्रमको खेती हुँदैछ यहाँ। उसो भए रामायण नै भ्रमको खेती रहेछ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ रामचन्द्र नेपाली हुन् भन्नुभयो त्यो पनि भ्रमको खेती हो। उसो भए किनभने रामायण नमान्ने राम मात्र मान्ने भन्न त पाइएन, त्यो त पाइएन नि त। अब यहाँले यसरी भगवान रामको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति भ्रमको खेती मात्रै हो भनेर भन्दै गर्दा उहाँले जुन सिम्प्याथी प्राप्त गर्नुभएको छ नेपालीहरू संसारभर रहेका नेपालीले वाउ राष्ट्रवादी प्रधानमन्त्री भनेर चर्चा गरिराखेका छन्। केपी ओली जस्तो व्यक्ति हामीले नपाउनु नै देशको लागि विडम्बना हो भनिराखेका छन्। अनि यहाँलाई त भन्ला नि त यो भारतीय जोगिरे छ भनेर भन्ला नि त आरोप लाउला नि। होइन अब हेर्नुहोस् कसैलाई मसँग समस्या छ भने व्यक्तिगत रूपमा त्यो तिनको कुरो हो। तर यदि यो आजको इन्टरभ्यूलाई लिएर कसैले मलाई गाली गर्ने अधिकार छैन।
आजको इन्टरभ्यूलाई लिएर कसैले गाली गर्ने भने रामायणलाई गाली गर्नु पर्यो, रामलाई गाली गर्नु पर्यो, वाल्मिकीलाई गाली गर्नु पर्यो। वाल्मिकीले यत्रै श्लोक लेख्दै यति दिन लागेको थियो, उति दिन लागेको थियो, यहाँ जन्मे त्यहाँ जन्मे भनेर तिनलाई गाली गर्नु पर्यो। अब उहाँ युपीमा, हालको युपीमा, त्यतिखेर कोशल राज्यमा जन्मे बिचरा भगवान् रामचन्द्र, तिनलाई गाली गर्नु पर्यो। रामानुजाचार्यलाई गाली गर्नु पर्यो, आद्य शङ्कराचार्यलाई गाली गर्नु पर्यो। म त हुलाकी जस्तो हेर्नुहोस्, पोस्टम्यान उहाँहरूको सन्देश जस्ताको त्यस्तै पुर्याइदिरहेको। अब कसैले हजुरलाई चाहिँ तँलाई मारिदिन्छु भनेर चिठी लेखेर पठाएछ। त्यसो भनेर अब हुलाकीले चिठी दियो, हुलाकीको घाँटी न्याक्ने होइन नि, चिठी लेख्नलाई खोज्ने त्यसलाई घाँटी न्याक्ने। गुरु नमस्कार, स्वागत छ हजुरलाई। राधे हरे कृष्ण। हजुर, आज हामी विशेष गरेर यहाँसँग प्रधानमन्त्री केपी शर्मा ओलीले जुन भारतले पटक पटक नेपालमा सांस्कृतिक अतिक्रमण गर्यो, त्यसै गरी भौगोलिक अतिक्रमण गर्यो, हाम्रो जमिन, हाम्रो भाषा, हाम्रो संस्कृति नै सिद्ध्याउने जुन मनसाय राखेर भारत अगाडि बढिराखेको छ भन्ने किसिमको अभिव्यक्ति दिनुभयो। यति बेला निकै बहस चर्किएको छ भारतीय सञ्चार माध्यम र नेपाली सञ्चार माध्यममा। प्रधानमन्त्रीको अभिव्यक्तिलाई एउटा संस्कृतको विद्यार्थी जो नेपालमा पनि अध्ययन गर्नुभयो, भारतमा पनि अध्ययन गर्नुभयो, कसरी लिनुभयो यो अभिव्यक्तिलाई? सबभन्दा पहिला म अतिक्रमण सम्बन्धमा गएँ। भौगोलिक अतिक्रमणको कुरा जहाँ छ त्यो सत्य कुरो हो। भौगोलिक अतिक्रमणका विरुद्ध लड्नुहोस्, हामी सबै साथमा छौँ भनेर हामीले साथ दिइराखेकै अवस्था हो। अब भाषिक अतिक्रमणको जुन कुरा गर्नुभयो, बन्द गरिदिनुहोस्, सबै भारतीय टिभी च्यानल बन्द गरिदिनुहोस्, समस्या सुल्झिन्छ। अब सांस्कृतिक अतिक्रमणका जुन कुरा गर्नुहुन्छ, सबभन्दा पहिला त यो फ्याक्ट हो कि होइन भन्नुभन्दा पनि अगाडि उहाँले सांस्कृतिक अतिक्रमणको सम्बन्धमा चर्चा गर्न मिल्छ कि मिल्दैन भन्ने प्रसङ्गमा जाउँ। जसले पञ्चगव्य पञ्चामृत छोडेर होली वाइनको पछाडि दौड्यो, त्यो व्यक्तिको मुखबाट सांस्कृतिक अतिक्रमण सुहाउँदैन। किनभने नेपालको परिप्रेक्ष्यमा सांस्कृतिक अतिक्रमण गर्ने सबैभन्दा प्रधान संस्था भनेको नेकपा र नेपाली काङ्ग्रेस हो। व्यक्तिहरू भनियो भने गिरिजादेखि लिएर केपी शर्मा ओलीसम्म हो। यी चाहिँ सांस्कृतिक अतिक्रमणका मूल जडहरू हुन्, जरोहरू हुन्, केन्द्रबिन्दुहरू हुन्। यिनले सांस्कृतिक अतिक्रमण यिनले गरेका हुन्। जहाँसम्म सांस्कृतिक अतिक्रमणको कुरा छ, अब कुरा रह्यो उहाँले रिसेन्टली बोलेको राम जन्मभूमिको सम्बन्धमा। राम जन्मभूमि ठोरीमा हो भन्ने सम्बन्धमा, चितवनमा हो भन्ने सम्बन्धमा, राम नेपाली हुन् भन्ने सम्बन्धमा, अझ स्पेसिफिकल्ली उहाँले राम त नेपाली हुन् नि भन्ने हिसाबले जुन भन्नुभयो, उहाँले थाहा छैन कुन रामको कुरा गर्नुभयो। नेपाली नागरिकताधारी धेरै छन् होइन, तर यदि रामायणका रामको कुरा गरेको हो भनेदेखि सबभन्दा पहिलो कुरो उहाँले रामायणलाई प्रमाण मान्नुहुन्छ कि हुन्न। यदि रामायणलाई प्रमाण मान्नुहुन्न भने उहाँले रामका कुरै गर्नु परेन, न रामायण न राम, कुरै सक्यो। तर यदि रामको कुरा गर्ने हो भने रामायणलाई प्रमाण मान्नुपर्छ। र रामायणका हिसाबमा, भौगोलिक हिसाबले हेर्दा रामायणको त्यतिखेरको चाहिँ यात्रा वर्णन हेर्दाखेरि कुनै पनि हिसाबले हालको ठोरीलाई रामको जन्मभूमि मान्न सकिन्न। उहाँले जुन हिसाबको प्रमाण दिनुभयो कि कहाँ चाहिँ अब त्यो 400 किलोमिटर पारी भएको अयोध्याबाट चाहिँ एक दिनमै आएर विवाह गरेर फर्किन सम्भव छ, न मोबाइल थियो न इन्टरनेट थियो भन्ने हिसाबको जुन बेतुकको तर्क भयो, त्यस सम्बन्धमा हामीले रामायणलाई नै प्रमाण मान्नुपर्ने हुन्छ, रामायणलाई नै आधार मान्नुपर्ने हुन्छ। र स्पष्ट रूपमा के बुझ्नुपर्छ भन्दा बालकाण्ड, वाल्मिकी रामायणको बालकाण्ड, र मैले जुन रामायणलाई प्रमाणको रूपमा लिएको छु यो चाहिँ एसिस्टिक सोसाइटी लाइब्रेरी कलकत्तामा सुरक्षित रहेको रामायण हो, जो आर्कोलोजिकल्ली 6th सेन्चुरीको भनेर प्रमाणित भएको छ। र त्यही रामायणका आधारमा बनारसबाट सन् 1896 मा पहिलो संस्करण र 1927 मा दोस्रो संस्करणको रूपमा छापिएको रामायणबाट मैले श्लोकहरूलाई चाहिँ प्रमाणको रूपमा लिएको छु। किनभने प्रमाण के छन् त? र प्रमाणको रूपमा सबभन्दा हामीले के बुझ्नुपर्छ भन्दा बालकाण्डको 21औं अध्याय 21औं सर्गबाट चाहिँ भगवान् रामचन्द्र र विश्वामित्रको यात्रा सुरु हुन्छ र उनीहरू खासमा सिधै जनकपुर विवाह गर्नका लागि आएका थिएनन्। हामीले पहिलो कुरो त यो बुझ्नु पर्यो कि विवाह गर्नका लागि भनेर उनीहरू जनकपुर आएका होइनन्। विश्वामित्रजीसँग भगवान् रामचन्द्र त सरयू, गङ्गा, यो शिवाश्रम, ताडकावन, सिद्धाश्रम आदि हुँदै चाहिँ विश्वामित्रको यज्ञ स्थलमा विश्वामित्रको यज्ञको सुरक्षा गर्न भनेर चाहिँ आउनुभएको पहिलो कुरो। भनेपछि उहाँ एकै दिनमा आएको भन्ने कुरा त त्यसैबाट खण्डित भयो, किनभने उहाँहरू जनकपुरका लागि आएकै होइन। र दोस्रो कुरो उहाँहरू चाहिँ जब 31औं सर्गमा रामायणको बालकाण्डको 31औं सर्गमा पुगे पछाडि हामीले यो प्रसङ्ग सुन्न पाउँछौँ, पढ्न पाउँछौँ कि
भगवान रामचन्द्रले जनकको यज्ञ हेर्ने त्यो धनुषको दर्शन गर्ने इच्छा गर्नुहुन्छ। त्यस पछाडि विश्वामित्र लिएर जानुहुन्छ, त्यहीँ गएर चाहिँ 67औं सर्गमा चाहिँ धनुषको दर्शन र भगवान रामचन्द्रले कसरी धनुष भङ्ग गर्नुभयो भन्ने प्रसङ्ग आउँछ। र 68औं सर्गमा चाहिँ प्रथम श्लोकमा 68औं सर्गको प्रथम श्लोकमा एउटा विशेष श्लोक छ जसलाई चाहिँ मैले उहाँबाट त्यो फोटो खिचेर पठाउन लगाएको छु प्रमाणको रूपमा, जसमा जनकेन समाधिष्टा दूतास्ते क्लान्त वाहना त्रिरात्रम उषिता मार्गे भनेर चाहिँ भनेको छ। अर्थात् जब सीतासँग भगवान रामचन्द्रको विवाह गर्ने प्रसङ्ग आयो, त्यो प्रसङ्ग आए पछाडि अब विवाहका लागि सबै थोक फाइनल भयो, तर मातापितालाई त बोलाउनु पर्यो, मातापितालाई बोलाउनु पर्यो, उता दशरथ र कौशल्या कैकेयी आदि सबैलाई त बोलाउनु पर्यो। बोलाउनका लागि जनकले आफूसँग भएका समाधिष्टा दूतास्ते क्लान्त वाहना उनीसँग भएका सबैभन्दा उत्कृष्ट रथ र घोडाहरूलाई चाहिँ तयार गरेर एकदम वेगवान घोडा र रथलाई तयार गरेर चाहिँ के भने त भन्दा गएर अयोध्यामा चाहिँ खबर गर्नुभन्दा उनीहरूलाई कति दिन लाग्यो भनेको छ भन्दाखेरि अयोध्या पुग्न त्रिरात्रम उषिता मार्गमा चाहिँ 3 रात लाग्यो भनेको 3 रात 3 दिन चाहिँ उनीहरू जनकपुरबाट अयोध्या पुग्नलाई लाग्यो। अहिले भनेको जस्तो यो 30-40 किलोमिटरको पेरिफेरीमा सबै थोक हुन्थ्यो भने हिँडेर पनि 40 किलोमिटर एक दिनमा पार गर्न सकिन्छ। घोडामा अहिले पनि गाडीको चाहिँ पावर कति भन्दाखेरि हर्स पावर चाहिँ घोडाको बलसँग चाहिँ तुलना गरिन्छ भने घोडा कमजोर प्राणी त होइन, साधन नै हो नि, मिन्स अफ ट्रान्सपोर्टेसन हो। र घोडामा त्यो वेग लिएर घोडा पनि उनका राजा थिए, राजाका तबलामा भएका सबैभन्दा वेगवान घोडाहरूलाई लगाउँदाखेरि पनि त्रिरात्रम उषिता मार्गे 3 रात लाग्यो। कहाँ पुग्नका लागि त भन्दाखेरि तयोध्याम प्रवसिन्तम पुरीम, अयोध्यापुरीमा प्रवेश गर्न 3 रात चाहिँ मार्गमा लाग्यो। गरेर 3 दिन लगाएर गइएको हो। उहाँले भनेको जस्तो बिहान जन्ती लिएर आएर बेलुका फर्काएर दुलै लिएर गएको होइन। र त्यहाँ विवाहका कर्म नै चाहिँ तपाईँको कयौँ दिनसम्म चाहिँ विवाहका संस्कारहरू भए। र त्यस पछाडि अब फर्किँदा मतलब दशरथहरूलाई लिएर त अब आउनु पर्यो नि त, ती जो दूतहरू गएका थिए, दूतहरू गए, सारा खबर सुनाए, दशरथले आज्ञा दिए भोलि बिहानै जाउँ। भोलि बिहानै जाँदाखेरि हाम्रा सारा राजगुरुहरू राजपुरोहितहरू सबैजना अगाडि लाग्नु, त्यस पछाडि मेरो चतुरङ्गी सेना हामी चाहिँ अब जन्तीसहित प्रस्थान गर्ने कुरो भयो। उहाँ दशरथको उसबाट राजधानीबाट विदेहको मिथिलाको राजधानी जनकपुर। र जब जन्तीसहित प्रस्थान गर्ने कुरा हो, जसरी तपाईँ यताबाट जाँदा जति छिटो भएको थियो त्यो सेनासहित लिएर आउँदाखेरि सारा जन्ती लिएर आउँदा त त्यति छिटो हुन्न। र त्यो जन्ती लिएर आउँदाखेरि कति समय लाग्यो भनेको छ भन्दा 68औं सर्गमा चाहिँ 20औं श्लोकमा राजा दशरथले भोलि बिहानै कुच गर्ने भनेर आज्ञा दिनुभयो। र त्यसमा चाहिँ स्पष्ट रूपमा गत्वा चतुर अहम मार्गम विदेहानम भनेर चाहिँ भनेको छ। अर्थात् विदेह पुग्नका लागि गत्वा चतुरहम मार्गमा 4 दिन 4 रात लाग्यो। 4 दिन लगाएर 4 दिन 4 रात लगाएर जन्ती चाहिँ मिथिलासम्म जनकको दरबारसम्म चाहिँ आइपुगेको हो। त्यो जुन हिसाबले चाहिँ हामीले रातभरिमा कसरी आउन सकिन्छ भन्ने हिसाबको कुरा गऱ्यौँ, त्यो चाहिँ होइन। र अर्को अब ठोरीकै सम्बन्धमा कुरा गर्नुपर्दा हो, ठोरीको करिब 30 किलोमिटरको पेरिफेरीभित्र रामायणसँग सम्बन्धित धेरै स्थानहरू छन्। वाल्मीकि आश्रम छ, लवकुशको आश्रम छ, सीताको पाताल प्रवेश गरेको स्थल छ, सीताको गुफा छ, यी विभिन्न स्थानहरू छन्। र अर्को हामीले यहाँ बुझ्नुपर्ने के पनि हुन्छ भन्दा शास्त्रमा एउटा कल्पभेद भन्ने कुरो हुन्छ। कल्प चाहिँ 30 वटा कल्पहरू हुन्छन्। 30 वटा कल्पमध्ये अहिले जो कल्पमा हामी छौँ यसलाई श्वेतवराह कल्प भनिन्छ। र त्यसै गरी नील लोहित कल्प, ईशान कल्प, साध्य कल्प, वामदेव कल्प, रथान्तर कल्प र रौरव कल्प, देव कल्प, बृहत कल्प, यसरी 30 वटा कल्पहरू छन्। 30 वटा कल्पमध्ये 30 फरक स्थानमा चाहिँ भगवान रामचन्द्रका लीलाहरू भएका थिए। एक स्थानमा मात्र भएको होइन, तर कल्प भन्दा साथ तपाईँ लाखौँ वर्षको कुरा आउँछ। जसरी तपाईँ सामान्य हिसाबमा हेर्ने हो भने पनि अब त्यो ठाउँमा चाहिँ अयोध्यापुरी छ, ठोरीमा पनि भन्ने जुन कुरा गऱ्यौँ, अब उहाँ पनि अयोध्या छ, उत्तर प्रदेशमा पनि हाम्रो ठोरीमा पनि अयोध्या छ,
ब्याङ्ककबाट 80 किलोमिटर उता थाइल्यान्डमा पनि उत्तरपट्टि पनि अयोध्या भन्ने ठाउँ छ र राम मन्दिर पनि छ। यहाँसम्म कि तपाईँ ब्याङ्ककका चाहिँ राजपरिवारले हामी रामका सन्तान हो पनि भन्छन् होइन। त्यसै गरी तपाईँ पाकिस्तानमा पनि एउटा अयोध्या भन्ने ठाउँ छ, देर इस्मेल भन्ने ठाउँको नजिकै करिब करिब त्यही जिल्लाको नजिकै तपाईँ ठुलो गाउँ छ जसलाई चाहिँ उनीहरूले अयोध्या भन्छन् र रामको जन्मभूमि चाहिँ यो हो भन्छन्। तपाईँ अहिले पनि अयोध्या इन पाकिस्तान भनेर गुगलमै सर्च गर्नुभयो भने पनि त्यो सम्बन्धी धेरै रिसर्च पेपरहरू देख्न पाउँछौँ होइन। यसरी तपाईँको अयोध्याकै सम्बन्धमा मात्र कुरा गर्ने हो र अयोध्यापुरी नाम भएकै कारणले मात्र राम जन्मभूमि मान्ने हो भने त त्यस्ता धेरै ठाउँहरू निस्के कि कमसेकम 4-5 वटा त मलाई नै थाहा छ जहाँ चाहिँ राम जन्मभूमि भन्छौँ र अयोध्या नै त्यसको नाम छ। र एकजना हाम्रा प्राज्ञले विद्वानले चाहिँ इन्टरभ्यूमा आएर के भन्नुभयो भने नक्सा देखाइकन यो भारतको नक्सामा चाहिँ कहाँनिर छ अयोध्या भन्ने ठाउँ, यो चाहिँ यो छ त्यो छ कौशल छ यो छ ऊ छ भन्नुभयो। अब यस सम्बन्धमा चाहिँ त्यत्रो प्राज्ञ भइसकेको व्यक्तिले के कुरा चाहिँ बुझ्नुपर्ने हो भने विश्वका नक्सामा राष्ट्रका नाम हुन्छन्, सहरका नाम हुन्छन्। कोशल राज्यको राजधानीको नाम अयोध्या हो र त्यहाँ कोशल राज्य भनेर स्पष्ट किटान गरिएको छ। र कोशल राज्यको भौगोलिक हिसाबमा हेर्ने हो भने कोशल राज्यको त्यतिखेर कोशल राज्यलाई वरिपरिबाट चाहिँ 7 वटा राज्यले घेरेका थिए। काशी, अनि त्यस पछाडि विदेह जुन भनेको मिथिला राज्य, जुन राज्यकै अधीनमा हामी अहिले ठोरीको अयोध्याको कुरो गर्दैछौँ, तर खासमा अयोध्या कोशल राज्यमा थियो र त्यो कोशल राज्यको बोर्डर चाहिँ विदेह राज्य थियो जसमा अहिलेको ठोरी पनि पर्छ हैन। भनेपछि तपाईँको कोशल राज्यको वरिपरि काशी, विदेह, कण्ड, पाञ्चाल, मगध, काम्पिल्ले, मलल गरेर 7 वटा राज्यले चाहिँ घेरेको थियो। त्यो 7 वटा राज्यको बिचमा भएको जुन क्षेत्र छ कोशल राज्य हो र त्यसको राजधानी अयोध्या हो जहाँ भगवान रामचन्द्रको चाहिँ जन्म भयो। र त्यो कोशल राज्यबाट हेर्नु सबभन्दा मुख्य कुरा त भगवान रामचन्द्रले यो धरातलमा एक छत्र रूपमा केवल कोशल राज्यमा मात्र होइन सारा पृथ्वीमा 11,000 वर्षसम्म एक छत्र राज गर्नुभयो। जो व्यक्तिले सारा पृथ्वीमा 11,000 वर्षसम्म एक छत्र राज गर्यो उसका दरबार जुनसुकै ठाउँमा पनि हुन सक्छन् हैन। हामीले यतिकै चर्चा गर्दाखेरि पनि यस सम्बन्धमा चर्चा गरेका थियौँ। यहाँ राजा महेन्द्रकै चाहिँ 7 वटा दरबार त मलाई नै थाहा छन् हैन। त्यो महेन्द्र मन्जिलदेखि लिएर काठमाडौँमा नागार्जुन, नारायणीटी लगायतका 3टादेखि उहाँ ज्यामरुङको डाँडो हुँदै पाल्पासम्म गएर 7 वटा त हामीलाई नै थाहा छन्। भने ती 7 वटा ठाउँमा चाहिँ महेन्द्रै जन्मेका थिए भन्ने कुरो त हुन्न, त्यो त बेवकुफ कुरो हो। भनेपछि हाम्रो प्रधानमन्त्रीको तर्क चाहिँ त्यस्तै भयो हैन। करिब करिब हाम्रो प्रधानमन्त्रीको तर्क चाहिँ कस्तो भयो भन्दाखेरि उहाँ नेपाली हो भन्ने हिसाबको तर्क भयो। स्पेसिफिक रूपमा हामीले त्यसमा चाहिँ हेर्नु उहाँले जुन शब्दहरू प्रयोग गर्नुभयो नि त्यो नै गलत छ कि। पशुपतिनाथ नेपाली हो, मुक्तिनाथ नेपाली हो, नेपाली भनेर भन्न मिल्छ उहाँलाई। नेपालको अस्तित्व जुन बेला थिएन त्यतिखेर पनि त्यसको अस्तित्व थियो। भविष्यमा सारा उलट पुलट भएर चाहिँ नेपालको अस्तित्व रहेनछ भने पनि पशुपतिनाथ र मुक्तिनाथको अस्तित्व त रहन्छ नि अवश्य हैन। तपाईँ साधु सन्तलाई, तीर्थस्थललाई र शास्त्रलाई नेपालको भारतको भनेर कसैले पनि हक जमाउन मिल्दैन क्या। न मोदीले मिल्छ न ओलीले मिल्छ। हेर्नुहोस् त्यो संसारको हामी यहाँ कुरा गर्छौँ अध्यात्मको कुरा भनेकै स्पेस टाइम र म्याटर भन्दा बाहिर, अन्तरिक्ष समय र पदार्थभन्दा बाहिरको कुरा गर्छौँ। उहाँ जोग्राफीको कुरा गर्नुहुन्छ। जोग्राफी त म्याटरको कुरा आएपछि बल्ल हुन्छ। उहाँ मेटेरियल प्लेटफर्मबाट एकदम भौतिक प्लेटफर्मबाट कुरा गर्दै हुनुहुन्छ। यी कुराहरू आध्यात्मिक प्लेटफर्ममा हुने कुरा हुन्। उहाँको एप्रोचै गलत भयो के। उहाँले भने कुरा गलत भन्दा पनि उहाँको एप्रोचै गलत भयो। अब कस्तो हो भन्दाखेरि शौचालयमा बसेर खायो भनेदेखि अमृतै पिए पनि शौचालयमा बसेर खाएपछि गलत हुन्छ। हेर्नुहोस् भनेको त्यो एप्रोच गलत भयो क्या उहाँको एउटा। अर्को सुरुमा मैले भने उहाँका मुखबाट सांस्कृतिक अतिक्रमण भन्ने शब्द सुहाउँदैन, बार बार म यो दोहोऱ्याउन चाहन्छु। उहाँका मुखबाट सांस्कृतिक अतिक्रमण भन्ने कुरा सुहाउँदैन। नेपालमा कुनै कोजाति देशका कोजाति मान्छेलाई ल्याएर के जाति हामीले भन्न पनि नहुने कुरा मिसाइएका होली वाइन खाने व्यक्तिहरू उहाँहरू हो। त्यो पनि ती 3 दिन यो मन्दिरको सहरलाई चाहिँ अहिले यो कोरोनाको लकडाउन जस्तै लकडाउन गरेर उहाँ मन्त्री क्वार्टर, प्रधानमन्त्रीको बालवाटार क्वार्टर छोडेर सोल्टी होटलमा बसेर के जाति रक्सी खाने के जाति वाइन खानीले
सांस्कृतिक अतिक्रमणका कुरा गर्न सुहाउँदैन। बाँकी कुरामा प्रधानमन्त्रीको हैसियतले भौगोलिक अतिक्रमण र तपाईँको भाषिक अतिक्रमणका कुरामा म सधैँ उहाँको साथमा छु। तर जब सांस्कृतिक अतिक्रमण भन्ने शब्द उहाँले निकाल्नु भयो, यसले चाहिँ उहाँप्रति मलाई एकदम त्यो घृणा नै पैदा गर्छ कि यो चाहिँ कस्तो भने पुरै डुप्लिसियस नै छ एकदम। तपाईँ आफूले चाहिँ जे पनि गर्न पाइने, आफूले चाहिँ धर्म संस्कृतिमाथि बलात्कारै गर्न पनि पाइने हैन। उहाँको अहिलेको यो अयोध्यावाला बोली पनि बलात्कार हो धर्म संस्कृतिमाथि वास्तवमा। किन रामायणमा यत्रो प्रमाण हुँदाहुँदै उहाँहरूले अर्को के प्रमाण दिनुभएको छ भन्दा, एकजना पौडेल थरका व्यक्ति हुनुहुँदो रहेछ, मिडियामा बहुत कुर्ली राख्नु भएको थियो उहाँ, यस्तो छ उस्तो छ। एक दिनमै चाहिँ लक्ष्मणले सीतालाई अयोध्याबाट वाल्मीकि आश्रम पुर्याइदिए भनेर उहाँको बेवकुफी उत्तरखण्ड 46औं सर्गको श्लोक सङ्ख्या 24 र 19 र 24 हेर्न उहाँलाई आग्रह गर्छु। स्पष्ट 19मा के भनेको छ भन्दा, दिनभरि हिँडेर ततो वशम उपगम्य गोमती तीर आश्रमे, बिहानै तपाईँको सूर्य किरण नहुँदाहुँदै अयोध्याबाट हिँडेका व्यक्तिहरू गोमतीको किनारमा बल्ल साँझमा पुगेका थिए र त्यो दिन त्यहीँ बास बसे। किनभने यहाँ वासम उपागम्य, वास त्यहीँ बसे गोमती तिर आश्रमे, गोमतीमा बसेर भोलिपल्ट बिहानै फेरि घाम झुल्किनु अगाडि नै त्यहाँबाट चाहिँ हिँडेर के भयो त भन्दाखेरि अथार्ध दिवसम गत्वा, आधा दिन ढल्किसके पछाडि बल्ल चाहिँ गङ्गाको तटमा पुगेर लक्ष्मणले चाहिँ डुङ्गामा राखेर पारी कटाइदिएर सीतामातालाई त्यस पछाडि फर्केका हुन्। 1.5 दिन यात्रा गरेर पुगेको उहाँले भने जस्तो बिहानै हिँडेर वाल्मीकिको आश्रममा छोडेर अनि बेलुका फर्केको होइन, र वाल्मीकिको आश्रममा छोडेर पनि फर्केको होइन। किनार कटाइदिएर छोडेर हिँडेको। वाल्मीकिका शिष्यहरूले देखेर वाल्मीकिलाई भन्छन्, वाल्मीकिले त योग बलद्वारा देखिसक्नु भएको थियो अब यहाँ को आउँदैछ भन्ने कुरा, र वाल्मीकि जानुहुन्छ र उनलाई चाहिँ आफ्ना अरू तपस्विनी शिष्यहरूको बिचमा छोडिदिएर आफ्नो आश्रममा वाल्मीकि फर्किनु भएको। एक रातमै उहाँहरूले भने जस्तो यताबाट उता बिहानै गएर छोडिदिएर बेलुका अयोध्या फर्केको कुरो गलत हो। उनलाई फर्किन पुरै अयोध्या छोडेर हिँडेको 5 दिन पछाडि उनी अयोध्या पुगेको चाहिँ रामायणमा प्रमाण छ। अब यो रामायण पनि त भारतले आफू अनुकूल चाहिँ पब्लिस गरिराखेको छ, किनकि गोरखपुरमा त सुरुमै यो कुरा मैले बताएको थिएँ कि जुन रामायणलाई मैले प्रमाणको रूपमा लिएको छु त्यसको प्रकाशित मिति नै पनि पछिल्लो पटक प्रकाशित भएको थियो बल्ल 1927मा हो, जुन समय भारत आफै बिचार अतिक्रमणमा थियो, आफै चाहिँ तपाईँको अङ्ग्रेजको चाहिँ गुलामी गर्नमा व्यस्त थियो, अङ्ग्रेजको चाहिँ शासनमा थियो। त्यतिखेर तिनले नेपालको चाहिँ ठोरीमा चाहिँ अयोध्या हो तर त्यसलाई यता सारेर हाम्रो बनाउनुपर्छ र भविष्यमा नेपालमाथि अतिक्रमण गर्नुपर्छ भन्नका लागि न बिजेपी थियो न भारतीय कङ्ग्रेस थियो। हेर्नुहोस् त्यतिखेर सानसाना उपराज्यमा भएका राज्यहरूलाई एकमुष्ट गरेर अङ्ग्रेजहरूले शासन गरेको समयमा प्रकाशित भएको रामायण, जसको आधार चाहिँ सुरुमै मैले भनेको थिएँ एसेस्टिक सोसाइटी लाइब्रेरी कलकत्तामा 6औं शताब्दीको यो रामायण सुरक्षित छ। अहिले पनि त्यहाँ मेल पठायो भने उनीहरूले चाहिँ फोटो खिचेर पठाइदिन्छन्, जुन मलाई उनीहरूले पठाइदिएको। त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय छापिएका भ्रमित रामायणहरू पढेर चाहिँ दाबी गर्नुभयो। उहाँलाई चाहिँ एकजना यो आफूलाई विद्वान रामायणको वेद बताउने पौडेल थरका व्यक्ति, उहाँको नाम मैले बिर्सेँ, उहाँ चाहिँ क्रिसमसका बेला प्लास्टिकको तुलसी पुज्नुहुन्छ कि हुँदैन थाहा छैन, तर क्रिसमसका बेला प्लास्टिकको रुख अगाडि उभिएर रातो टोपी लगाएर मेरी क्रिसमस भनेर फोटो पोस्ट गर्नुहुन्छ फेसबुकमा। उहाँ व्यक्तिले के का आधारमा चाहिँ ठोरीलाई भनेर भन्नुभयो त्यही किताब पढेर भनेको उहाँका सल्लाहकारहरू धेरै विद्वान रहेछन् भन्ने कुरो हो। यसबाट कुल मिलाएर बुझ्नुपर्ने चाहिँ उहाँका सल्लाहकारहरू यति विद्वान छन्। हुन त अब होली वाइनवालाका सल्लाहकार त्यति टोपी पनि नलाउने भयो भने उहाँले सल्लाहकारका रूपमा राख्नै हुन्न होला, फेरि समस्या त्यो पनि होला उहाँको। र अर्को कुरा फेरि हेर्नुहोस्, यही पशुपतिनाथ हो भन्ने हामीसँग प्रमाण के छ? त्यो डाँडो तपाईँ मुस्ताङको डाँडो हो, झन्डै तिब्बतको छेउमा मुक्तिनाथ हो भन्ने प्रमाण हामीसँग के छ? हामीले प्रमाण जब मान्दै जान्छौँ नि, शास्त्रलाई प्रमाण मान्छौँ प्रथम कुरो। दोस्रो आचार्यहरूलाई प्रमाण मान्छौँ। आजभन्दा 1200 वर्ष अगाडि शङ्कराचार्यले यही काठमाडौँको खाल्डामा भएको यो गौशालाको छेउमा भएको मन्दिरलाई पशुपतिनाथ हो भनेर चाहिँ शास्त्रीय मर्यादामा रहेर शास्त्रीय प्रमाणलाई आधारित मानेर उहाँले छाप लगाएका कारण, उहाँले झन्डा गाडेका कारण यो चाहिँ हाम्रा लागि पशुपतिनाथ हो। रामानुजाचार्य दक्षिण भारतबाट आएर
त्यो मुस्ताङको डाँडो चढेर मुक्तिनाथ चाहिँ यही हो भनेर उहाँले शास्त्रीय आधारमा त्यो ठाउँमा झन्डा गाडेका कारण त्यो ठाउँ चाहिँ मुक्तिनाथ भएर आज पनि त्यहाँका पुजारीहरू श्री वैष्णवहरू छन् र 108 दिव्य देशमध्ये एउटा त्यो पनि हो। अब ती दुवै आचार्यहरू शङ्कराचार्य, आद्य शङ्कराचार्य र रामानुजाचार्य, रामको जन्मभूमि यो हो भनेर झन्डा गाड्न गएको ठाउँ हाल भारतमा विवादित भूमि भनेर भन्छन् अयोध्या। त्यहाँ पनि विवाद त धेरै ठुलो विवाद छ हैन। त्यो ठाउँमा उनीहरूले चाहिँ झन्डा गाडेका थिए आचार्यहरूले। भनेपछि उनीहरूले मुक्तिनाथ र पशुपतिनाथ यही हो भनेका कुरामा हामी हो सहमत। त्यसलाई अयोध्या भनेको कुरा कहाँ आउनु, ती त बेवकुफ थिए। उसो भए त यो दुईटा कुरा भन्ने बेला पनि बेवकुफ थियो होला नि त ती व्यक्तिहरू त हैन। यस्ता प्रमाण धेरै छन्। तपाईँ गोस्वामी तुलसीदासको कुरा गरौँ आजभन्दा 500 वर्ष अगाडिको, उहाँले अयोध्या त त्यसैलाई भनेर भन्नुभएको छ र उहाँले नै वाल्मीकि आश्रम, फेरि यहाँ हामीले जुन ठोरी नजिकै जो वाल्मीकि आश्रम छ त्यसलाई उहाँले वाल्मीकि आश्रम मान्नु भएको छ। जनकपुरमा जो जानकी मन्दिर छ त्यसलाई उहाँले जानकीको चाहिँ दरबार, जनकजीको दरबार भन्नुभएको छ र उहाँले नै भनेका आधारमा त्यो दुईटा कुरालाई हामी प्रमाण अब गोस्वामी तुलसीदासजीले पनि भन्नुभएको छ भन्छौँ। अनि फेरि उहाँले नै त्यो ठाउँलाई चाहिँ जनकपुरलाई चाहिँ के अरे अयोध्यालाई चाहिँ युपीमा जो अयोध्या छ त्यसलाई अयोध्या भनेको कुरामा मान्न चाहिँ समस्या हुनु भनेको त तपाईँको एउटा फेरि यो चाहिँ कस्तो पनि हो भन्दा उसलाई ठ्याक्कै यो त्रसित मानसिकता पनि भन्नु पर्यो कि आफैले गरेका अब के काम गरेको छु आफैलाई थाहा छैन अनि हरेक समयमा चाहिँ डर लागिराख्छ कि त्यही भएर केही नयाँ नयाँ कुरा दिएर चाहिँ अरूलाई अल्झाउन पाए म सुरक्षित हुन्थेँ कि भन्ने अभिप्राय पनि हुनसक्छ। अब मेडिसिनको उसको विद्यार्थी समाजलाई भ्रम छर्ने काम गर्नु एकदम वास्तविकता केही पनि छैन। हुनसक्छ उहाँ आफै भ्रमित हुनुहुन्छ, उहाँलाई पनि कसैले भ्रमित बनाएका पनि हुनसक्छ। तर उहाँ मुख्य कुरा त हेर्नुहोस्, उहाँको लेभलबाट यस्ता कुरा बोल्नुभन्दा अगाडि अलिकता सोच विचार गरेर बोल्नुपर्ने कुरा। उहाँले बोल्ने कुरामा चाहिँ खै उहाँको बोलीमा आफ्नै लगाम छ भन्ने मलाई उहाँले बोले धेरै कुरा हेर्दाखेरि लाग्दैन हैन। अघि मैले जुन भने कल्पभेद प्रसङ्गको मैले जुन कुरा उब्काएको थिएँ, अब हेर्नुहोस् हामी जो ठाउँमा बसेका छौँ धादिङ नरसिंहधाम, त्यो नरसिंहधाम नरसिंहदेव प्रकट्य स्थल हो, शास्त्रमा त्यसको प्रमाण छ। तर बुझ्नु के पर्छ भन्दा श्वेतवराह कल्पमा त्यहाँ नरसिंहदेव प्रकट हुनुभएको होइन। स्पष्ट रूपमा के शास्त्रमा प्रमाण छ भने नील लोहित कल्पमा नरसिंहदेव त्यहाँ प्रकट हुनुभएको थियो। श्वेतवराह कल्पमा नरसिंहदेव अहोबिलममा प्रकट हुनुभयो। तर श्वेतवराह कल्पमै 12वटा नरसिंहदेव प्रकट हुनुभएको फरक फरक जग्गामा स्थानमा प्रहलाद महाराजले गएर चाहिँ तपस्या गर्नुभयो र यी सबै चाहिँ नरसिंहदेवका प्रकट स्थल भनेर भनिदिनु भयो। यो कुरालाई लिएर पनि विवाद गर्न त मिल्छ होइन, अहोबिलम होइन नरसिंहधाम हो भनेर। तर कमसेकम हामी शास्त्र पढ्ने मान्छेले चाहिँ कल्पभेदका विषयलाई बुझेर पनि हुनसक्छ ठोरीमा अरू कुनै कल्पमा मैले भने 30वटा कल्प छन्, त्योमध्ये एउटा कल्पमा पो यो हालको अयोध्यामा चाहिँ भगवान् रामचन्द्र प्रकट हुनुभयो। 30 कल्पमध्ये कुनै कल्पमा त्यो स्थानमा प्रकट हुनुभएको थियो र त्यसका केही अवशेषहरू थिए कि त्यसका केही कारणहरू थिए कि त्यसका त्यो ऐतिहासिकता र शास्त्रीय प्रमाण खोज्ने जिम्मा जसले यो विवाद निम्ति आए उनको हो। तर अहिले श्वेतवराह कल्पको जुन कुरा छ, श्वेतवराह कल्पमा स्पष्ट रूपमा भगवान् रामचन्द्र हालको उत्तर प्रदेश प्राचीन कालमा कोशल राज्यको राजधानी अयोध्यामै भगवान् रामचन्द्र जन्मिनु भएको हो। तर त्यसो भनेर भगवान् रामचन्द्र भारतीय होइन र उहाँ नेपाली पनि होइन। उहाँ सार्वभौम सम्राट हुनुहुन्थ्यो, एक छत्र विश्वको राज्य गर्ने, त्यो पनि 1 वर्ष 2 वर्ष होइन कि 11,000 वर्ष। तर अब यो कुरा गरेर कसैले भन्न सक्छन् यो चाहिँ माइथोलोजी हो होइन, भ्रमको खेती हुँदैछ यहाँ। उसो भए रामायण नै भ्रमको खेती रहेछ। हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ रामचन्द्र नेपाली हुन् भन्नुभयो, त्यो पनि भ्रमको खेती हो। उसो भए किनभने रामायण नमान्ने राम मात्र मान्ने भन्न त पाइएन, त्यो त पाइएन नि त। अब यहाँले यसरी भगवान् रामको विषयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति भ्रमको खेती मात्रै हो भनेर भन्दै गर्दा उहाँले जुन सिम्प्याथी प्राप्त गर्नुभएको छ, नेपालीहरू संसारभर रहेका नेपालीले वाउ राष्ट्रवादी प्रधानमन्त्री भनेर चर्चा गरिराखेका छन्। केपी ओली जस्तो व्यक्ति हामीले नपाउनु नै देशको लागि विडम्बना हो भनिराखेका छन्। अनि यहाँलाई त भन्ला नि त यो भारतीय जोगिरे छ भनेर भन्ला नि त, आरोप लाउला नि त। होइन अब हेर्नुहोस्, कसैलाई मसँग समस्या छ भने व्यक्तिगत रूपमा त्यो तिनको कुरो हो। तर यदि यो आजको इन्टरभ्यूलाई लिएर कसैले मलाई गाली गर्ने अधिकार छैन। आजको इन्टरभ्यूलाई लिएर कसैले गाली गर्ने भने रामायणलाई गाली गर्नु पर्यो, रामलाई गाली गर्नु पर्यो, वाल्मीकिलाई गाली गर्नु पर्यो। वाल्मीकिले यत्रै श्लोक लेख्दै यति दिन लागेको थियो, उति दिन लागेको थियो, यहाँ जन्मे त्यहाँ जन्मे भनेर तिनलाई गाली गर्नु पर्यो। अब उहाँ युपीमा, हालको युपीमा, त्यतिखेर कोशल राज्यमा जन्मे बिचारा भगवान् रामचन्द्र, तिनलाई गाली गर्नु पर्यो।
रामानुजाचार्यलाई गाली गर्नु पर्यो, आद्य शङ्कराचार्यलाई गाली गर्नु पर्यो। म त हुलाकी जस्तो हेर्नुहोस् पोस्टम्यान, उहाँहरूको सन्देश जस्ताको त्यस्तै पुर्याइदिइरह। अब कसैले हजुरलाई चाहिँ तँलाई मारिदिन्छु भनेर चिठी लेखेर पठाएछ, त्यसो भनेर अब हुलाकीले चिठी दियो, हुलाकीको घाँटी न्याक्ने होइन नि, चिठी लेख्नलाई खोज्ने त्यसलाई घाँटी न्याक्ने हेर्नुहोस्, मलाई होइन। एउटा कुरो। अर्को कुरो फेरि हामीले जुन हिसाबले चाहिँ केही व्यक्तिहरूले कमेन्ट ठाउँ ठाउँमा म हेर्छु क्या सामाजिक सञ्जालहरूमा, के भनेर भन्दा मोदीले चाहिँ गौतम बुद्ध भारतमा जन्म्या भन्न हुने, हाम्रा ओलीले चाहिँ रामचन्द्र नेपालमा जन्म्या भन्न नहुने भन्ने हिसाबको तर्क चाहिँ कुकुरले मलाई टोक्यो म पनि कुकुरलाई टोक्न पाउनु पर्दैन भन्ने खालकै लोजिक हो। हेर्नुहोस्, म चाहिँ त्यो मान्दिनँ। सक्नुहुन्छ कुकुरको दाँत साथ फुकालिदिनुहोस्, हेर्नुहोस् होइन, टोक्ने कुकुरको दाँत फुकालिदिनुहोस् न, अगर कुकुरलाई टोक्ने त सक्नुहुन्न चुप लगाएर मलमपट्टि लाउनुहोस्। हैसियत छैन त्यो मोदीलाई जवाफ दिने, अनि त्यस पछाडि यहाँ हामीले पनि त्यही भएर ढाँट्यौँ, उसले ढाँटो मैले पनि ढाँटी भनेर त हुन्न नि। सक्नुहुन्छ हेर्नुहोस्, कुकुरले टोक्यो भने सक्नुहुन्छ कुकुरका दाँत साथ फुकालिदिनुहोस्, अर्कोलाई टोक्दैन। सक्नुहुन्न आफ्नो गाउँमा मलमपट्टि लाउनुहोस्, कुकुरलाई टोक्न चाहिँ नजानुहोस्। बुद्धिमान हुनुहुन्छ भने होइन म मूर्खै हुँ म कुकुरलाई नै टोक्छु भन्नुहुन्छ भने पकाएर पनि खानुहोस् कुकुरको मासु, मैले के गर्न सक्छु? सकिँदैन, त्यो मेरो समस्या होइन। त्यही भएर जुन राष्ट्रवादी यस्ता हिसाबले देखाउने हो भने चाहिँ त्यस्तो हिसाबको राष्ट्रवाद चाहिँ धेरै दिन टिक्दैन। यो नक्कली राष्ट्रवाद हो, टिक्दैन कि उहाँहरूका हिसाबमा त सक्कली राष्ट्रवाद हुन सक्छ तर अस्थायी चाहिँ हो, टिक्दैन। आज पनि जसले जतिसुकै फुर्ती लगाए पनि केही कुरामा त महेन्द्रका कुरालाई काट्न मिल्दैन नि। त्यो त्यत्रा ब्यारेक हटाएर महेन्द्रले हो नि, उहाँको पाला हटाएपछि क्रेडिट उहाँलाई दिनु पर्यो नि, कुरा काट्न सकिन्न नि। बाँकी उहाँसँग धेरै समस्या होला नि व्यक्तिहरूलाई, तर जब यो कुरा आउँछ सबै चुप लाग्नुपर्ने बाध्यता हुन्छ कि। भनेको जो सत्य कुरा छ त्यसलाई आज मान्छेलाई तितो लाग्ला, तर कालान्तरमा जाँदा त्यो कालजयी हुन जान्छ। अब यो प्रकारका चाहिँ कुकुरले मलाई टोक्यो त्यही भएर म पनि टोक्छु, मोदीले चाहिँ भारतमा बुद्ध जन्म्या भने त्यही भएर म राम नेपालमा जन्म्या भन्छु भन्ने हिसाबको कुरा गर्ने भने चाहिँ त्यो बेवकुफ। यो कुतर्कको अर्थ छैन, कुतर्कको पछाडि लाग्न जरुरी छैन होइन। आफूलाई भ्रमित बनाउने होइन, आफूलाई त दीक्षित बनाउने हो मानिस, सबैभन्दा मुख्य कुरा। सबभन्दा मुख्य कुरा यही हो। यो अयोध्या र रामको जन्मभूमिको सन्दर्भमा अहिले जुन डिबेट चलिरहेको छ, यो डिबेटलाई कन्क्लुजनमा हजुरले दुई शब्दमा भन्नु पर्यो भने के भन्नुहुन्छ अन्तमा? यो हामी एउटा तपाईँलाई प्रसङ्ग सुनाउन चाहन्छु। हामी बच्चा बेलामा स्कुलमा पढ्दाखेरि टोइलेटमा पिसाब फेर्नुपर्ने, तर हामी चाहिँ त्यो टोइलेटको प्यानमा पिसाब नफेरेर 4-5 जना टोइलेटभित्र छिर्थ्यौँ, अनि त्यस पछाडि भित्ता कसले माथि पुर्याउने भनेर कम्पिटिसन गर्थ्यौँ, पिसाब कसले माथि पुर्याउने। अहिले सोच्दा हाँस उठ्छ कि त्यो पिसाब जसले माथि पुर्याए पनि छिटा आफैलाई पर्ने हो। हेर्नुहोस् त्यो पिसाबको छिटा खान पनि हामी कम्पिटिसन गर्थ्यौँ कि कसले माथि पुर्याउँछ भनेर। अहिलेको तर्क, अहिलेको जो बहस त्यस्तै हो, त्यसको कुनै अर्थ छैन, समयको बर्बादी हो। र अहिले मैले हजुरसँग एप्रोच गर्नु र यति कुरा बोल्नुको कारण एउटै मात्र हो कि अब यो पिसाब कसले माथि पुर्याउँछ भनेर आफै छिटा खाने काम नगरौँ होइन, यो छिटा खाने काम छोड्दैौँ। हामीसँग गर्नुपर्ने धेरै कुरा छन्। बहसै गर्ने हो भने यहाँ नेपालमा चाहिँ धेरै विषयमा बहस गर्नुपर्ने छ है। अहिलेको चाहिँ हाम्रो सीमा विवादको बहस छ, एमसिसीको बहस छ होइन। तपाईँ अब यहाँ यो वर्षै पछि सरकार चाहिँ तथ्याङ्क राख्नमा मात्र सीमित छ, प्राकृतिक प्रकोपले कति मर्छन् भनेर, त्यसको निराकरण कसरी गर्न सकिन्छ भनेर चाहिँ हामीसँग बहस छ। यता बहस गर्ने हो नि होइन, यसै गरी भगवान् रामचन्द्रकै विषयमा बहस गर्ने हो मतलब भनेदेखि गीता छन्, महाभारत छन्, रामायण छन्, पढेर बहस गरौँ न। बेवकुफी खालका बहस गरेर बस्नका लागि हामी चाहिँ साँच्चै नै बेरोजगार छौँ भनेर यति बिघ्न प्रमाण दिइराख्नुपर्ने जरुरत छैन। अवश्य पनि हामीले यो कुराकानी गर्नुलाई पनि हाम्रा दर्शकहरूले समयको बर्बादीको रूपमा मात्रै नलिनु होला, किनकि हामीले महत्त्वपूर्ण बुद्धि कुरा दिइराखेका छौँ, यो कुरा आइराखेका थिएन मिडियामा। यो चाहिँ कस्तो हो भन्दा समयको बर्बादी कसलाई हुनसक्छ भन्दा बिचरा यत्रो समय लगाएर यो भ्रम जुटाउन जो लागे तिनलाई त समयको बर्बादी लाग्न सक्छ, लगेर हाम्रो काममाथि चाहिँ पानी खनाइरहेछ भनेर। तर जसले बुझ्नुहुन्छ उहाँहरूलाई समयको बर्बादी किन लाग्दैन भन्दा मैले कमसेकम मेरो पर्सनल इन्ट्रेस्ट प्रष्ट पारेँ कि हामी आज मैले यति बोल्दिनँ भने अर्को 10-15 दिनसम्म धेरैजना यही बहसमा लागिरहेछन् कि कमसेकम आजबाट रोकियोस् अब यो कुरो भनेर पनि बोल्नुपर्ने। हुन्छ गुरु, यो महत्त्वपूर्ण कुराकानीका लागि हामीले जुन अवसर पायौँ यसको लागि हामी आभार व्यक्त गर्छौँ हजुरलाई। हस्, धन्यवाद।